नमस्ते। जेपी इन्जिनियरिङ एन्ड कन्स्ट्रक्सन प्रणालीको आधिकारिक युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। सदाझै भिडियो बनाउने क्रममा आज हामी छौँ कास्कीको पोखरा स्थित खुँदीको जगत कल्याण दुग्ध उत्पादक सहकारी संस्थामा। यस संस्थामा हाम्रो यस कम्पनीले डेयरी उद्योग सम्बन्धीका मेसिनरिजहरू जडान गरेका थियो। त्यो जडान गरेका डेयरी उद्योग सम्बन्धीका मेसिनरिजहरू कस्ता छन् भनेर त्यसको बारेमा हामी श्री नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजनाको दुग्ध उद्योग विकास उपायोजना अन्तर्गत श्री जगत कल्याण दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडले अनुदान प्राप्त गर्न सफल भएको थियो। सोही अनुदानको कारण र कृषकहरूको अटोट सङ्कल्पको कारणले गर्दाखेरि आज यो फ्याक्ट्री इस्टाब्लिस गर्न हामी सफल भएका छौँ। यस डेरी उद्योगमा जडान भएका मेसिनरीहरूको बारेमा कुरा गर्नुपर्दा यो फ्याक्ट्रीमा मिल्क मेजरिङ ब्यालेन्स, मिल्क रिसिभिङ ट्याङ्क, मिल्क लिफ्टिङ पम्प, प्लेट हिट एक्सचेन्जर, मिल्क होमोजेनाइजर, प्लेट टाइप पास्चराइजर, क्रिम सेपारेटर, मिल्क प्याकेजिङ मेसिन, आइसक्रिम मेकिङ मेसिन, घी मिल्टिङ ट्याङ्क, इफ्लुएन्ट ट्रिटमेन्ट प्लान्ट, आइबिटी ट्याङ्क, वुड फायर स्टिम बोइलर, मिल्क क्यान, क्वालिटी मेजरमेन्ट इन्स्ट्रुमेन्ट, मिल्क होल्डिङ ट्याङ्क, मिल्क स्टोरेज क्रेट, वाटर स्टोरेज ट्याङ्क, डिप फ्रिजर, मिल्क एनालाइजर मेसिन र खुवा मेसिन जस्ता उपकरणहरू यस फ्याक्ट्रीमा जडान भएका छन्। यी सबै मेसिनरी तथा उपकरणहरू यस श्री जेपी इन्जिनियरिङ एन्ड कन्स्ट्रक्सन प्रणालीले सप्लाई तथा जडान गरेको थियो र अहिलेको अवस्थामा यस फ्याक्ट्रीबाट दुधहरू प्रशोधन भएर विभिन्न परिकारहरू बनाएर बजारीकरण पनि भइरहेको छ। आफ्नै समुदायका कृषकहरूको सहकार्यमा स्थापना भएको यस सहकारी र यस सहकारीले स्थापना गरेको यस डेरी उद्योगबाट उत्पादन भएका प्रोडक्ट्सहरू पहिला त बजारीकरण गर्नको लागि निकै कठिनाइ भोग्नु परेको थियो। तर उत्पादन भएका प्रोडक्ट्सहरू एकदमै गुणस्तरयुक्त र मिसावट रहित भएका कारणले गर्दा अहिलेको अवस्थामा निकै नै राम्रो बजार पाइसकेको छ यस श्री जगत कल्याण दुग्ध उद्योगले। कृषकहरूबाट दुध सङ्कलन भए पश्चात यहाँ प्रशोधन गर्नुअघि दुधको गुणस्तर र तापक्रमलाई ध्यानपूर्वक परीक्षण गरिन्छ। दुधको परीक्षण पश्चात दुधमा रहेको विभिन्न हानिकारक ब्याक्टेरियाहरूलाई हटाउनको लागि र दुध उपभोग गर्नको लागि उपयुक्त बनाउनका लागि विभिन्न मेसिनहरूको मद्दतबाट दुधलाई प्रशोधन गरिन्छ र मार्केटमा भएको डिमान्ड अनुरूप र आफ्नो आवश्यकता अनुरूप प्रशोधन भएको दुधलाई प्याकेजिङ गरेर बजारीकरण गर्छ यस श्री जगत कल्याण दुग्ध सहकारी संस्थाले। यस श्री जेपी इन्जिनियरिङ एन्ड कन्स्ट्रक्सन प्रणालीका बिजनेस डेभलपमेन्ट म्यानेजर श्री सागर खरेल सरले त्यस श्री जगत कल्याण दुग्ध सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री कलाधर सरसँग गरेको कुराकानी तपाईँहरूमाझ राख्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ यस जगत कल्याण दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष श्री कलाधर लामिछानेज्यू। उहाँलाई यस युट्युब च्यानलमा हामी स्वागत गर्दछौँ। धन्यवाद। यस जगत कल्याण दुग्ध उत्पादक सहकारी संस्था स्थापना भएको 2046 साल वैशाख 2 गतेबाट सुरु भइरहेको थियो र सो समयमा हामीले गाईको दुध बिक्री गर्नको लागि बजारमा बहुत कठिनाई बेहोर्न पर्यो।
नेपाल सरकारको डिडिसीले पनि गाईको दुध लिनको लागि बहुत आनाकानी गरी दुःख दिने गर्यो। हामीले त्यो दुधको कयौँ दिन चाहिँ डिडिसीमै घोप्ट्याउनु पनि पर्ने परिस्थिति आयो, घोप्ट्याइयो पनि। र पछि राज्यबाट चाहिँ यो गाईको दुध 3 फ्याट 8 एसएनएफ भएको राज्यले लिइदिनुपर्छ भन्ने नीति बनाए अनुसार अनि डिडिसीले दुध चाहिँ खरिद गरिदिने भएकोले हामीलाई केही सुलभ भई हामीले चाहिँ डिडिसीमा दुध दिँदै गर्दाखेरि डिडिसी पनि राज्यले बिक्री गरिदिएको अवस्थामा हामीले विभिन्न पार्टीहरूलाई दुध बिक्री गर्ने अवस्था आयो। त्यो अवस्थामा हामीले दुध बेच्दै जाँदाखेरि हामीलाई भुक्तानीका धेरै समस्याहरू आए। कि भुक्तानी नदिने, 3 महिना 4 महिनासम्म पनि भुक्तानी नपाउने, किसानले दाना काँडा खुवाउने, चोक्कर काँडा खुवाउने, घरको नुन तेल र केटाकेटीको पढाइ फिस, बिमारीको रोगको औषधि उपचार कहाँबाट गर्ने, किसानको आय स्रोतहरू हुँदैन, जेमा निर्भर छ त्यसैबाट चल्नुपर्ने भएकोले हामीले एउटा सोच बनायौँ र यसलाई 2062-63मा सहकारीमा परिणत गरी सहकारी सञ्चालन गर्दै आयौँ। गर्दै आउँदाखेरि 2075-76मा अब यसलाई उद्योगमा लानुपर्छ भन्ने हामीले मनसाय बनाई। यसलाई उद्योगमा लाने चाहिँ हाम्रो साधारण सभाको बन्द सत्रबाट उद्योगमा लाने प्रस्ताव पास गरिसकेपछि हामी उद्योगको परिकल्पनामा गई उद्योग सञ्चालन गर्नको लागि हामी चाहिँ अब पार्टी खोज्दै जाँदाखेरि हामीले काठमाडौँको जेपी इन्जिनियरिङ स्टिल इन्जिनियरिङमा सम्पर्क भयो। उहाँहरूसँग हामीको ड्रिल भयो, उहाँसँग हामी सम्झौता गऱ्यौँ। सोही अनुसारका मेसिनरी सामानहरू यस संस्थामा ल्याई जडान भए। अहिले हामी सञ्चालनमा छौँ। अहिलेसम्म हामीलाई कुनै किसिमको समस्या, प्रावधानहरू, कठिनाइहरू कुनै चाहिँ त्यस्तो जटिल परिस्थितिहरू आइरहेको छैन। सन्तोषजनक छौँ। भोलिका दिनमा यसले परिणाम के देखाउने हो त्यो भोलि नै देखाउला। आजसम्म हामी सन्तुष्ट छौँ। अर्को क्वेसन सरलाई सोधेँ है, जस्तै अब हजुरहरूले डेरी उद्योगहरू सञ्चालन गरिराख्नु भएको छ। यो डेरी उद्योगलाई चाहिँ हजुरहरूले कसरी लिनु भएको छ? डेरी उद्योग भनेको जस्तै भनौँ न विभिन्न उद्योगहरू हुन्छन्। अब डेरी उद्योगलाई हजुरको विचारमा कसरी लिइराख्नु भएको छ? डेरी उद्योगलाई कसरी लिइराख्नु भएको छ? अब डेरी उद्योगलाई हामीले हिजो नै परिकल्पना गरेर अब केही न हुन्छ होला, किसानको लागि केही न चाहिँ अब 1-2 रुपियाँ भए पनि प्रति लिटरमा थप गरेर दिन सकिएला। यसरी आफ्नो दुध आफैले प्रशोधन गरेर आफैले मार्केटमा लिएर गएर आफैले सञ्चालन गरेमा कहीँ किसानहरूलाई लाभान्वित गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी यो कार्यतिर अगाडि बढेका हौँ। अब हामी सुरुवातमै छौँ। अब यसको मार्केट विस्तार र यताउति अहिलेसम्म भइरहेकोमा हामी सन्तोषजनकै छौँ र यसको हामीसँग जति पनि दुध सङ्कलन छ यो हामीले मार्केटमा खपत गराउन सक्यौँ भने हामी अवश्य नै लाभान्वित हुन्छौँ भन्ने आशा छ। अर्को हजुरको प्रश्न सोध्दै गर्दा हजुरहरूको डेरी उद्योग स्थापना गर्नुभएको पनि 1.5 वर्ष 2 वर्ष भयो हैन? डेरी उद्योग नर्मल्ली हजुरहरूको किसानहरूबाट दुध कलेक्सन गर्नु र डेरी उद्योग सञ्चालन गर्दाखेरि हजुरहरूले विशेष गरी भोग्नु भएको समस्याहरू के छन्? अब डेरी उद्योग सञ्चालन गर्नको लागि त अब विभिन्न समस्याहरू, धेरै कठिनाइहरू, सबभन्दा मेन भनेको मार्केटको हुँदो रहेछ। मार्केट लिन बहुत गाह्रो हुँदो रहेछ। अर्काले बनाइराखेको मार्केटमा हामी गएर घुसेर त्यो मार्केट हामीले लिएर हाम्रो बनाउनु भन्ने कुरो बहुत गाह्रो हुँदो रहेछ। हामीले यो चाहिँ हामीलाई अनुभव भयो, थाहा भयो र अहिले चाहिँ हामी क्रमशः मार्केटमा अगाडि बढिरहेका छौँ र हाम्रो दुध चाहिँ सहकारीको हो, हाम्रो आफ्नै उत्पादन हो। हाम्रो उत्पादन चाहिँ किसानको घरबाट 1-1.5 घन्टामा हाम्रो सङ्कलनमा पुग्छ। सङ्कलनमा पैसा हामी सङ्कलन गरेर चाहिँ चिसे भ्याटमा राख्छौँ। चिसेबाट हामी चाहिँ उद्योगमा ल्याउँछौँ। उद्योगमा ल्याएर हाम्रो फ्रेस दुध हामीले मार्केटमा पठाउने गरेका छौँ। हाम्रा चाहिँ ग्राहकहरू सन्तुष्ट हुनुहुन्छ। हमेसा शुद्धता भएको हुनाले हाम्रो चाहिँ प्रोडक्ट चाहिँ बजारमा राम्रोसँग गइरहेको छ। र अर्को भन्नै पर्दाखेरि अर्को अन्त्यमा हजुरहरूले डेरी उद्योगीहरू जति पनि हुनुहुन्छ, डेरी उद्योगीहरूलाई यो उद्योग व्यवसायको बारेमा केही सल्लाह सुझावहरू दिन चाहनुहुन्छ भने त्यसको बारेमा पनि केही प्रश्न पारिदिनुहुन्थ्यो कि?
डेरी उद्योगको सम्बन्धमा हामीले खासै भन्दाखेरि अहिले चाहिँ हामीसँग त्यति धेरै अनुभव त भइसकेको छैन। हजुर अहिलेसम्म अब हजुरहरूले दिएको चाहिँ जुन मेसिनहरू छ क्वालिटीको छ, अब चाहिँ राम्रो भइरहेको छ र आगामी दिनमा पनि हजुरहरूले यसरी नै हामीहरू आवश्यक परेको सामानहरू हामीलाई समयमै उपलब्ध गराउनु होला भन्ने आशा राख्दछौँ र यस कम्पनीको सामान खरिद गर्दाखेरि चाहिँ उद्योग सञ्चालन गर्दाखेरि राम्रो छ। यसमा कुनै नै समस्या आएको छैन। त्यो समस्या नआएको हुँदाखेरि अरू चाहिँ उद्योग गर्न चाहने साथीहरूलाई पनि यस चाहिँ कम्पनीमा गई सम्पर्क गरी भरसक यसको सामान लिइदिनु होला भन्ने अनुरोध गर्दै आफ्नो कुरा यही राख्दछु। हस्, धन्यवाद सर। हस्। श्री कलाधर सरसँग भएको कुराकानीबाट हामीले यस श्री जगत कल्याण दुग्ध सहकारी संस्था यहाँसम्म आइपुग्दाखेरि गरेका सङ्घर्षहरूको बारेमा बुझ्न सकेका छौँ र उहाँको कुराबाट के पनि थाहा हुन्छ भने यदि हामीले सङ्कल्प लिएर अगाडि बढ्ने हो भने कुनै न कुनै दिन पक्कै पनि सफलतामा पुग्न सक्छौँ भन्ने सन्देश पनि उहाँको कुराबाट लिन सकिन्छ। यदि तपाईँहरू पनि जगत कल्याण दुग्ध सहकारी संस्था जस्तै सफल हुन चाहनुहुन्छ र एउटा राम्रो उद्योगहरू सञ्चालन गर्न चाहनुहुन्छ भने जेपी इन्जिनियरिङ एन्ड कन्स्ट्रक्सन प्रणाली हरदम तपाईँहरूको साथमा रहनेछ। यति भन्दै आजको यो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।